दुई चार जना को टीम बाट सुरुआत भएको हो। अहिले आएर हामी कहाँ चाहिँ नि लगभग 90 जना को आराहारीमा अहिले हामी कहाँ डाक्टरहरू छौं हैन। त्यो भावनाले कसरी हामीले यो सम्भव भयो भन्ने कुराहरू सबै भौतिक पूर्वाधार भयो, जनशक्ति कसरी चाहिँ हामीले बढायौँ हैन। अब कर्णालीमा मान्छे आउन चाहन्न नि त, हामीले प्रदेश सरकारलाई छलफल गरेर डाक्टरहरू माझ हामी छलफल गर्यौँ कसरी एट्र्याक्सन गर्ने त बाहिरबाट आउने डाक्टरलाई भनेर, अलिकति बढी इन्सेन्टिभ दियो भने त आउँछन् भन्ने त्यो हिसाबले हामीले मन्त्रालय अथवा चाहिँ नि मुख्यमन्त्रीज्यूहरू कहाँ गएर भन्यौँ, उहाँहरूले पनि स्वीकार नभएर त्यो चाहिँ त्यतिखेरको मन्त्रीज्यू हाम्रो दल रावल हुनुहुन्थ्यो, महेन्द्र बहादुर साई मुख्यमन्त्रीज्यू हुनुहुन्थ्यो, सबैसँग हाम्रो राम्रो समन्वय भयो, राम्रो सहकार्य भयो, उहाँहरूले पनि एकदम सपोर्ट गर्नुभयो, उहाँहरूले बजेट दिनुभयो, चाहे चाहिँ नि पूर्वाधारको लागि होस्, चाहे चाहिँ नि मेसिन औजार खरिदको लागि होस्, चाहे चाहिँ कर्मचारीहरूलाई बढी राखेर हाम्रो चाहिँ नि बिरामीको लागि सेवा अझ उत्कृष्ट बनाउनलाई सबै कुरामा उहाँहरूबाट एकदमै राम्रो सपोर्ट भयो। त्यसरी नै हामीले चाहिँ नि कर्मचारीहरूको व्यवस्थापन गर्न सक्यौँ। यो तलको अपरेसन थिएटर हाम्रो 7 अपरेसन थिएटर छ यो तल भर्याङभन्दा छेउमा, त्यो लगायत अहिले हामी कहाँ 12 अपरेसन थिएटर छन् जुन चाहिँ नि हाम्रो लेभलको अस्पतालमा कोही पनि छैन, चाहे सेन्ट्रल हस्पिटलहरूमा पनि छैनन्। अब यो मृगोला प्रत्यारोपण हामीले गर्यौँ, त्यो गर्दाखेरि त्यहाँको डाक्टर साहबहरू यहाँ आउँदाखेरि अपरेसन थिएटरमा जाँदाखेरि त्यो ब्लकमा जाँदाखेरि उहाँहरू छक्क पर्नु, यस्तो भयो त हामीले कति काम गर्थ्यौँ होला भन्नुभयो है। म पनि गएको छु त्यहाँ, म अपरेसन थिएटरमा पनि गएको छु त्यहाँको, साँच्ची कि छैन बिचरा, 2-3 अपरेसन थिएटर छन्, त्यत्रो काम गर्नुभएको छ। यसरी भौतिक पूर्वाधारमा पनि हामीले यसरी चाहिँ राम्रो चाहिँ गऱ्यौँ। अर्को कुरा चाहिँ नि क्वालिटी सर्भिस, हामीले चाहिँ धेरै ट्रेनिङहरू यहाँ चाहिँ नि हामीले दियौँ, जहाँ चाहिँ नि ठुला ठुला अस्पतालहरूमा तालिम हुन्छन्, लगभग सबै तालिम चाहिँ हाम्रो अस्पतालमा अहिले हुन्छ। हाम्रो एउटा मात्रै ड्रिम एउटा प्रोजेक्ट बाँकी छ, अब त्यो भनेको प्रतिष्ठान बनाएर चाहिँ नि MD MS उत्पादित डाक्टरलाई हामीले उत्पादन गरेर हाम्रा चाहिँ प्रदेशका 10 जिल्ला अस्पतालमा चाहिँ ती डाक्टरहरू पुर्याउने, रोटेसनमा 5-5 महिना हामीले त्यहाँ खटाउने, त्यसपछिको त्यो कन्ट्र्याक्टमा पनि यो लेख्ने कि कर्णाली प्रदेशमा 2 ती पास गरेका डाक्टरले काम गर्नुपर्ने छ। त्यो भयो भने अहिले 2-3 मुस्किलले हुनुहोला 20 डाक्टर हाम्रो जिल्ला अस्पतालमा, कमसेकम यहाँबाट 3-6 ती डाक्टर उत्पादित भएपछि हरेक जिल्ला अस्पतालमा ती 20 डाक्टर भयो भने त्यो क्वालिटी सर्भिस त्यहाँको जनताले पाउने हुन् होइन। त्यो हिसाबले हाम्रो चाहिँ त्यो ड्रिम हो, हाम्रो छलफल हो, हाम्रो चाहिँ यत्रो चाहिँ काठमाडौँबाट डाक्टर भयो के अरे चाहिँ हाम्रो चाहिँ भगवान् कोइराला डाक्टर साहब भयो, अर्जुन कार्की डाक्टर साहब अधिकारी डाक्टर साहबहरू आदि लगायतलाई हामीले गत साल यहाँ हामीले समीक्षा पनि गऱ्यौँ, ठुलो कार्यक्रम पनि गऱ्यौँ सबै। किन भन्दाखेरि के हो त यसको, कसरी चाहिँ राम्रो सुधार गर्न सकिन्छ, कसरी यो आवश्यक किन छ, सरकारी संस्थामा यो किन जरुरी छ भन्ने कुराको उहाँहरूले पनि त्यसमा चाहिँ वकालत गरिदिनु भयो र हामी पनि अगाडि बढिरहेको छौँ। प्रदेश सरकारले पनि यसमा चाहिँ कमिटमेन्ट गरिसकेकै हो, सायद अब ढिलै पनि भए पनि यो चाहिँ नि उहाँहरूले घोषणा गर्नुहुन्छ होला, र हामीले अगाडि सारेका चाहिँ नि सबै खाका छन्, त्यसमा चाहिँ अलिअलि पनि परिवर्तन गऱ्यो भने पनि त्यसपछि हामी चाँडै नै यसलाई प्रतिष्ठान बनाउन सक्यौँ भने जनताको क्वालिटी सर्भिस वात्तै चाहिँ बढ्नेमा कुनै शङ्कै छैन। अहिले पनि हामीकोमा हामी छौँ र त हामीलाई विश्वास गरेर पढ्ने विद्यार्थीहरू यहाँ हामी अहिले 7 मेडिकल कलेजबाट, अब मेरो विषय भनौँ न, मेरो विषयमा यहाँ हामी 3 छौँ, प्रोफेसर एसोसिएट प्रोफेसर लेभलका 3 छौँ। यो 3 आधारमा बाहिरबाट चाहिँ यहाँ हाम्रा विद्यार्थीहरू आइरहेछन् 7 मेडिकल कलेजबाट, है 2-3 विद्यार्थीहरू आइरहनु भएको छ। जुन विषयमा उहाँहरू यहाँ आउनुभएको छ त्यो विषयको डाक्टरहरूलाई पनि एकदम सहज भएको छ, त्यो विषयका चाहिँ नि बिरामीहरू जो सेवाग्राही हुनुहुन्छ उहाँहरूलाई पनि क्वालिटी सर्भिस चाहिँ इम्प्रुभ छ। किन भन्दाखेरि उहाँहरू आएपछि रिजन भनेको के त भन्दाखेरि उहाँहरू विद्यार्थी हो, खट्नुपर्छ, भोलि चाहिँ फेल गरिदिएला, राम्रो चाहिँ रिपोर्ट नहोला भनेर त्यो उहाँहरूलाई त्यो पनि भित्र हुन्छ, र सिक्न पनि कसरी बढी सिक्ने भन्ने उहाँहरूलाई त्यो एकदम आतुर भइरहनु भएको हुन्छ उहाँहरू। त्यो भावनाले जहाँ चाहिँ रेजिडेन्टहरू हुन्छन् MD MSको त्यहाँको बिरामीले पाउने क्वालिटी सर्भिस वात्तै बढ्छ। त्यो भावनाले पनि हामीले प्रतिष्ठानको परिकल्पना त्यसरी गरे हौँ। त्यसपछि उपकरणको कुरा गर्ने हो भने त हामी कहाँ नचलेको उपकरण कुनै पनि छैन, नेपालको कुनै पनि सरकारी अस्पतालमा डर्माटोलोजी डिपार्टमेन्टमा लेजर छैन। हामीले यहाँ लेजर प्रणालीबाट चाहिँ नि बिरामीहरूलाई चाहिँ दागहरू हटाउने, चिरेको के अरे गिठागुठी काटेर त्यहाँ चाहिँ दाग कम हुने गराउने हामी कहाँ चाहिँ लेजर प्रणालीबाट पनि अपरेसन भइरहेको छ डर्माटोलोजी विभागमा, जुन चाहिँ नेपालको कुनै पनि सरकारी अस्पतालमा छैन। अर्को कुरा सर्जरी विभागमा डाक्टर गणेशको चाहिँ नि नेतृत्वमा
यहाँ नहुने सर्जन नेफ्रोलोजिस्ट हुनुपर्ने हो, युरो सर्जन हुनुपर्ने, युरो सर्जनले गर्ने काम डाक्टर गणेश र उहाँको टिमले चाहिँ यहाँ गरिरहेको छ। तपाईँको पथरियाको मृगलाको पथरियाको अपरेसनहरू यहाँ भइरहेको छ, त्यो त छिरेर गर्ने त आफ्नो ठाउँमा छ, त्यो सर्जनले चाहिँ गरिरहनु भएको छ, ठुलो काम गर्नुभएको छ। जुन कुरा चाहिँ महिनौ कुर्दा पनि काठमाडौँमा नहुने काम यहाँ एक महिना दुई महिना कुरेर यहाँ भइरहेको छ। अर्को कुरा, हामीले पाल नपारेरै तपाईँको चाहिँ नि लेजर प्रणालीबाट पत्थर फोडेर गर्ने प्रणाली हाम्रो सरकारी अस्पतालको हामी गाउँमा मात्रै, त्यसलाई चाहिँ ESWL भन्छ। त्यो प्रणालीले पनि हामीले चाहिँ नि बिरामीलाई राहत दिइरहेको छ, जुन चाहिँ नि लाखौँको खर्च गरेर काठमाडौँका ठुला ठुला अस्पतालमा बिरामीले तिर्नु परेको छ, हामी कहाँ कम पैसामा त्यो सुविधा हामीले सरकारी अस्पतालमा यहाँ चाहिँ दिलाउन सकेका छौँ। त्यो प्रदेश सरकारले हामीलाई सहयोग नगरे त्यो सम्भव हुन्थेन होला। हामीले चाहिँ आइडिया दियौँ, उहाँहरूले त्यसलाई नगार्नु भएन। त्यसले गर्दाखेरि यसरी हामीले सेवा चाहिँ दिन रात चाहिँ नै हामीले पनि लागिरह्यौँ, उहाँहरूले पनि सहयोग गरे हुनाले र जनताले र तपाईँ साथीहरूले पत्रकार बन्धुहरूले पनि हामीले एकदम पोजिटिभ समाचारहरू यहाँको दिने हामीलाई अझ हौसला त्यसले पनि बढिया छ होइन। जनताले पनि पत्याइदिनु भयो, अहिले 50%भन्दा बढी चाहिँ नि सेवा गराए हामी कहाँ बिमाका हुनुहुन्छ, स्वास्थ्य बिमाका, त्यो भनेको धेरै ठुलो चाहिँ नि उपलब्धि हो हाम्रा जनताको लागि। किन भन्दाखेरि बिमा भनेको संसारमा संसारभरि हुन्छ, तर यहाँ चाहिँ नि हामीले छोटो समयमा बेस्ट 5 हस्पिटलहरूमध्येमा हामीले बिमाको सेवा उत्कृष्ट दिने अस्पतालमध्येमा हाम्रो पनि अस्पताल हो। त्यही भावनाले यसरी बिरामीले पत्याउनु भनेको पनि हामीलाई त्यो हामीलाई चाहिँ नि हाम्रो विश्वास गर्नु नै त्योभन्दा ठुलो हामीलाई के नै हुन्छ होइन। अर्को कुरा, सेवा विस्तार त यसै पनि भयो, एउटा दुईवटा डिपार्टमेन्ट थियो म आउँदाखेरि होइन, अहिले आएर त हामीले जस्तो मेरो जिपी हो विषय एमडिजी, मैले बच्चा पनि मैले हेर्थेँ, अप्स गानीको अपरेसन गर्ने बिरामी पनि मैले हेर्थेँ, त्यसपछि मेडिसिन डिपार्टमेन्ट पनि मैले बिरामी हेर्नु पर्थ्यो, एकजनाले, दुईजनाले, तिनजनाले। अहिले हामी गाउँमा सम्बन्धित विभागका चाहिँ डाक्टरहरू हुनुहुन्छ, नयाँ नयाँ विभागहरू आएका छन् होइन। यसरी साथीहरूलाई एकैचोटि मैले टिचिङ अस्पतालको 5 हाम्रा चाहिँ पास आउट भएको डाक्टर साहबहरूलाई छलफल गरेर एकैचोटि 5 डाक्टर साहबहरू यहाँ आएको, यो चाहिँ इतिहासमा नेपालको पहिलो होला। कुनै पनि अस्पतालमा 5 डाक्टर एउटै कलेजबाट पास आउट गरेको अहिलेसम्म सायद गएको छैन, तर हामीले ल्यायौँ, हामीले फकाउन सक्यौँ उहाँहरूलाई। केही डाक्टर साहबहरू अझै हुनुहुन्छ हामी कहाँ, सायद प्रतिष्ठान भएको भए सबै 5 नै हामी राख्न सक्थ्यौँ। एकजना चाहिँ विदेश जानुभयो, अहिले मालदिव जानुभएको छ, अमेरिका जाँदै हुनुहुन्छ। अरू साथीहरू अन्त लोकसेवा खुलेर अन्त जाँदै हुनुहुन्छ, जानुभयो। यहीँ लोकसेवा खुलिदिए भए, यहीँ हामीले प्रतिष्ठान बनाएको भए त उहाँहरू प्रोफेसर बन्न लालायित हुनुहुन्थ्यो नि, अनि हामीले उहाँहरूलाई रिटेन गर्न सक्थ्यौँ। त्यो भनेकै क्वालिटी सर्भिस चाहिँ हुन्थ्यो। स्थायी त कति नै हुन्छ र दरबन्दी, स्थायी डाक्टर आउने बस्ने वातावरण पनि त्यति छैन, तर अस्थायी जति छौँ हाम्रा कर्मचारीहरू, नर्सिङको भयो, यता चाहिँ डाक्टरहरूको कुरा होस्, लोकसेवा भइदिएको भए र हामीले प्रतिष्ठान बनाउन सक्नु पाएको भए डाक्टरहरू यहाँबाट मेरो विचारमा बाहिर चाहिँ जान चाहनुहुन्न। किनभने हामीले त्यस्तो वातावरण सिर्जना गरेका छौँ, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ यहीँ बस्नुहुन्थ्यो र यहाँका जनताले अझ सुख पाउने हुन्थ्यो भने पाउनुहुन्थ्यो भने हाम्रो त्यो परिकल्पना हो। अहिले हामी कहाँ 14-15 डिपार्टमेन्टहरू छ, त्यतिखेर एउटा डिपार्टमेन्ट 2 डिपार्टमेन्ट थिए। नेपालगञ्जमा बिरामीहरू कम भएर अहिले हामी सबै सुर्खेतले छेकिदियो भन्नुहुन्छ होइन। किन भन्दाखेरि हामी कहाँबाट रिफर रेट त 1%भन्दा कम छ, रिफरी यो यत्रो चाहिँ कर्णालीको भेगबाटै बिरामी कम गएपछि त बिचरा उहाँहरूलाई त बिरामी कम भयो, मेरो भाइ त्यहाँ उहाँहरूले त्यो चाहिँ हामीलाई सुझाव अथवा हामीलाई चाहिँ फिडब्याक त्यसरी दिनुहुन्छ। अर्को कुरा चाहिँ नि उच्च स्तरीय सेवा त हामीले दिएकै छौँ। किन भन्दाखेरि यति मेन पावर हामी कहाँ छन्, यति मेन पावरले पनि हामीले एकदमै खटेर सबैलाई एकदम सुपरभाइज राम्रोसँग गरेर ट्रेनिङहरू दिएर सकेसम्म हामीले चाहिँ राम्रो चाहिँ नि सेवा चाहिँ दिएकै छौँ। हाम्रो लेभलमा नहुने न्युरो सर्जरी डाक्टर निलम आउनुभयो, उहाँले सेवा सुरु गरिदिनु भयो, अलि अरू डाक्टर साहब पनि हुनुहुन्छ, न्युरो सर्जरी सेवा सुरु भयो। त्यतिका लागि कति बिरामी मर्थ्यो होला, कति बिरामीहरू बाहिर गएर घर जग्गा बेच बिखन गर्नु पर्थ्यो होला, अहिले त्यो सेवा 1,00,000-भित्रको सेवा चाहिँ नि हामीले निःशुल्क चाहिँ दिइरहेछौँ। अर्को कुरा ENT डिपार्टमेन्टको कुरा, डाक्टर साहबहरू यहीँ हुनुहुन्छ, ENT डिपार्टमेन्टमा अहिले नाक कान घाँटीको अपरेसनहरू भइरहेछन्, उपचारहरू भइरहेछन्, त्यसले गर्दाखेरि बिरामीलाई बाहिर जानु परेको छैन। अब अर्कै गरेर अहिले कार्डियोलोजी विभाग पनि स्थापना गरेका छौँ हामीले होइन, जसले गर्दाखेरि मुटुका रोगीहरूलाई हामीले अहिले चाहिँ राम्रोसँग सेवा दिन सकिरहेछौँ। अब भोलि चाहिँ अब 2-3 महिनाभित्रमा हाम्रो चाहिँ नि क्याथ ल्याब पनि स्थापना गर्छौँ हामीले, त्यो भयो भने मुटु सम्बन्धी अरू इन्भेस्टिगेसन गर्ने र केही उपचार गर्ने पनि
त्यहाँबाट चाहिँ नि हामीले सुविधा जनतालाई दिन सक्ने हुन्छौँ. अहिले हामी कहाँ नभएको डिपार्टमेन्ट भनेको एउटा चाहिँ नि अङ्कोलोजी डिपार्टमेन्ट, क्यान्सरको चाहिँ विभाग मात्रै छैन, अरू विभाग सबै हामी भएका सीमित साधन र स्रोत, सीमित डाक्टरका कारणले हामीले सबै सुविधा चाहिँ यहाँ दिन सफल भएको छौँ. साइकियाट्रिक कुरा त्यही हो, अर्थोपेडिकमा त्यस्तै हो होइन. अर्थोपेडिकमा पनि तपाईँको स्पाइन सर्जरीदेखि लिएर हाम्रो चाहिँ हिप रिप्लेसमेन्ट शुद्ध डाक्टर विकास केसी यहाँ आइदिनु भयो होइन. अहिले त उहाँ सर भएर चाहिँ जानुभयो ट्रमामा, तर उहाँ भएर पनि यदि नयाँ चाहिँ कुराहरू भएर अहिले अरू त्यो स्किल चाहिँ यहाँ ट्रान्सफर हुने हो. अब जस्तो गणेश डाक्टर साहबले यहाँ चाहिँ अहिले जुनियर डाक्टर साहबहरूलाई सिकाइरहनु भएको छ, उहाँले सिकाइरहनु भएको छ, त्यस्तै डक्टर विकास यहाँ हुँदाखेरि पनि उहाँ हुँदा नयाँ नयाँ अपरेसन गरिदिनु भयो, अरू भाइ डाक्टर साहबले सिक्नु भयो नि त, अहिले उहाँहरूले त्यही अपरेसन गरिरहनु भएको छ होइन. त्यो भावनाले हाम्रो जो मेडिकल प्रोफेसन भनेको यसरी हो, स्किल ट्रान्सफर हुने र चाहिँ जनतालाई सुविधा दिने हाम्रो चाहिँ दायित्व त्यही हो र हाम्रो धर्म पनि त्यही हो, त्यसरी हामी लागिरहेछौँ. त्यसपछि आएर चाहिँ नि अब त्यतिखेरको कोभिड हुँदाखेरिको कुरा गर्दाखेरि हिजो पनि मैले भुलबुलेको कार्यक्रममा भनेको थिएँ, त्यतिखेर हरिडाक्टर साहबले हामीले गुमाउनु पऱ्यो, कति चाहिँ स्टाफहरू सङ्क्रमित भयौँ, कति भयभीत भयौँ होइन. त्यो हुँदाहुँदै पनि हामीले चाहिँ नि पछि हटेनौँ. हामीले यो अस्पताल पुरै खाली थियो, यहाँ चाहिँ इन्डियाबाट जति आउँछन् पोजिटिभलाई सबै यहाँ राख्नु, तर अन्त पनि राखेँ गरेँ. तर हामी फरक के भयो भन्दाखेरि हामीले रेगुलर दिने सेवामा हामीले चाहिँ नि बन्द गरेन. कहिलेकाहीँ धेरै सङ्क्रमित डाक्टर अथवा नर्सहरू हुँदा, कर्मचारी हुँदा हामीले ओपिडी सेवा केही केही दिन बन्द गऱ्यौँ होला, त्यतिखेर मात्र ओपिडी सङ्ख्या घटेको छ, तर अपरेसन गर्ने सङ्ख्या र बिरामी भर्ना हुने सङ्ख्या पहिलाको तुलनामा त्यतिखेर झन् बढी थियो. किन भन्दाखेरि अन्त गाउँ गाउँमा अथवा जिल्ला जिल्लामा डाक्टरहरू डराउने, नर्सहरू डराउने बिचरा होइन, तर हामीले सेवा अवरुद्ध गरेनौँ. त्यहाँ हुने बिरामी पनि हामी कहाँ आइदिनु भयो कि, अनि हामी कहाँ झन् बढी सङ्ख्यामा हामीले सेवा दियौँ. तर पछि आएर चाहिँ उहाँलाई हामीले घुमाउनु पऱ्यो. हामी आफै म लगायत अरू साथीहरूलाई पनि चाहिँ नि कोभिड भयो होइन, तैपनि हामी पछि हटेनौँ. तर यो कुरा मैले हिजो खोलेँ, त्यतिखेर मलाई चाहिँ टिभी भयो हेर्नुहोस् है, छेरो भएछ मलाई स्पुटम पोजिटिभ भनेको, त्यो अझ चाहिँ नराम्रो हुँदाहुँदै पनि मैले यहाँ साथीहरूलाई थाहा पाउनु भयो र मेरो घरका मान्छेले थाहा पायो भने त मलाई त्यहाँ रोक्छन्. अब यहाँ काममा त फेरि चाहिँ समस्या आउँछ नि त, कोभिडको त्यत्रो समस्या छ, अक्सिजनको त्यस्तो आकार छ होइन, अहरात्र सब चाहिँ स्टाफहरू सारा चाहिँ अस्पताल परिचालन भएको छ, सबै चाहिँ समाज परिचालन भएको छ. त्यस्तो बेलामा म नै बस्नुपर्ने बाध्यता आयो भने भएन, ल म आत्मबल बढाउँछु, म डाइट चाहिँ बढी खान्छु, औषधि रेगुलर खान्छु, म कसैलाई भन्दैन, काठमाडौँबाट मैले औषधि मगाएँ, कसैलाई नभनेर नेपाल मेडिकल कलेजमा मेरो साथी हुनुहुन्थ्यो, त्यहाँबाट औषधि ल्याएर मैले औषधि खाएँ, एक दिन पनि म आउन यहाँ बन्द गरेँ होइन. मजाले चाहिँ आएर काम गरियो, आखिर चाहिँ रोग पनि निको भयो होइन, कोभिडमा पनि हामीले त्यस्तै गरी पार गऱ्यौँ. अब अहिले आएर चाहिँ नि हामीले जाजरकोटको चाहिँ भूकम्पमा पनि हामी सबै स्टाफ लागेर अहरात्र खटेर यहाँ आउने जति बिरामी छन् 52 जनालाई हामीले एडमिसन गऱ्यौँ, सबैलाई हामीले निःशुल्क अपरेसन गऱ्यौँ, उपचार गऱ्यौँ होइन. त्यसपछि आएर चाहिँ नि अरू पनि आएपछि हामी गर्न सक्ने थियौँ, हाम्रो क्षमता थियो 150 जनासम्म हामी सक्छौँ भनेको थियौँ, तर पनि एकैचोटि एकै ठाउँमा गर्दाखेरि गाह्रो होला भनेर नेपालमा पनि पठाइयो, त्यहाँ केही बिरामीहरू त्यहाँ जानुभयो होइन. म्याक्सिमम् जाजरकोट, त्यसपछि रुकुम, त्यसपछि दैलेखको पनि 1-2 जना बिरामी आएर हामी कहाँ सेवा लिएर त्यसरी हामीले चाहिँ सेवा गऱ्यौँ. फर्स्ट एटेम्प्ट त्यहाँ चाहिँ नि जाजरकोटमा पुग्ने चाहिँ टिममध्येमा हाम्रो डाक्टरहरू र आर्मीको डाक्टरहरू पहिलो चाहिँ खेपमा जानुभएको, उहाँहरू पहिलो दिनमा गएर बिहान हस्पिटलमा चाहिँ पुरै टनाटन बिरामीहरू भएको सबलाई राउन्ड गरेर ड्रेसिङ गरेर अनि उहाँहरूलाई औषधि दिएर डिस्चार्ज गरेर बाँकी 9 जना चाहिँ बाँकी भएपछि उहाँहरूले सर हाम्रो काम सिद्धि भनेर मलाई फोन गर्नुभयो, र ठिक छ आज तपाईँहरू बस्नुहोस्, त्यसपछि त्यो दिन उहाँहरू बसेपछि भोलिपल्ट हाम्रो चाहिँ काम छैन, अब यहाँ बिरामीहरू थपिया छैन, बाँकी चाहिँ यतै आउनु थाले. त्यो भावनाले हामी चाहिँ के गरौँ सर भनेपछि ल नेक्स्ट डे फेरि यहाँ पनि हामीलाई चाहियो डाक्टर स्टाफहरू, अनि भोलिपल्ट उहाँहरू चाहिँ हामी कहाँ आउनुभयो. त्यसपछि त अरू अरू जाने क्रम जारी नै रह्यो होइन. त्यसरी चाहिँ हामीले चाहिँ नि कहाँ गाह्रो साह्रो पर्छ त्यहाँ पनि हामीले चाहिँ नि रेस्पोन्स गऱ्यौँ, रेस्क्यु गऱ्यौँ. यहाँ त हामी चाहिँ म्यानेजमेन्ट गरेर सम्पूर्ण स्टाफहरू बिहानै हाम्रो इमर्जेन्सीको इन्चार्ज डाक्टर साहबहरू भयो, प्रशासनका भयो, सम्पूर्ण कर्मचारीहरू हामी चाहिँ चाहिनेभन्दा बढी चाहिँ कर्मचारीहरू हामीहरू उपस्थित भएर त्यसरी चाहिँ हामीले बढी आउलान् के भन्ने भयो नि त हामीलाई, त्यसरी चाहिँ हामीले रेस्पोन्स गरेर राम्रो सेवा चाहिँ हामीले बेलैमा चाहिँ गर्न सक्यौँ हामी कहाँ आएको कुराहरू. अब अर्को कुरो समन्वय सहकार्य कुरा 7 बुँदामा मैले पारिरहेको छु. त्यो कुरामा किन भन्दाखेरि समन्वय सहकार्य राम्रोसँग नगरेको भए कसले बजेट दिन्थ्यो अरे हामीलाई होइन. यही बेलामा हामीले 2-3 एम्बुलेन्स काठमाडौँबाट पायौँ,
त्यसपछि प्रदेश सरकारसँग एउटा एम्बुलेन्स फेरि माग गरेर चाहिँ खरिद गऱ्यौँ। सबभन्दा एउटा चाहिँ हाम्रो नवराज रावतज्यूले चाहिँ सांसद विकास कोषबाट चाहिँ बजेट पठाइदिनु पऱ्यो, त्यसबाट सबभन्दा खबर खरिद गऱ्यौँ। यहाँ पनि त्यस्तै गरेर समन्वय गऱ्यौँ हामीले, काठमाडौँमा पनि स्वास्थ्य मन्त्रालयले पनि त्यस्तै समन्वय गऱ्यौँ। तपाईँको चाहिँ जम्मा दुईवटा के अरे सिटी स्क्यान खरिद भएको थियो, त्यो दुईवटा मध्येमा पहिलो सिटी स्क्यान मैले चाहिँ दौडाएर यता ल्याइहालेँ। अस्पताल त अरू पनि थिए नि होइन, त्यतिखेर चाहिँ गगन थापाजी मन्त्री हुनुहुन्थ्यो, उहाँ गएपछि त्यो सिटी स्क्यान यहाँ आयो, अरू विभागमा पनि साथीहरू हुनुहुन्थ्यो। त्यही भएर हामीले रिलेसन भनेको कुरा जहाँ कहीँ पनि हामीले सबैसँग रिलेसन राम्रो राख्यो भने फाइदा त हुँदो रहेछ त होइन। अब अरू मिसिन औजार आउने ल्याउने कुरामा होस्, काठमाडौँबाट सेन्टरबाट बजेट दिने कुरा क्रममा होस् होइन, अब एमआरआई यत्रो 29-30 करोडको यत्रो चाहिँ मेसिन आयो होइन, अब क्याथल्याबमा यो 10-11 करोड यही चाहिँ बजेट फेरि फिर्ता गएको छ, तै पनि हामीले रिस्क लिएर चाहिँ टेन्डर गरेका छौँ, अब माथिबाट कनाइरहेको छौँ कति बजेट आउँछ। अलिअलि त हामीलाई हाला भन्नुभएको छ, तैपनि उहाँले 3 करोड 3 करोड दिन्छु भन्नुभएको थियो, मैले बार्गेनिङ गर्दा गर्दा मन्त्रीज्यूसँग 8 करोडसम्म आउने आशा चाहिँ छ। बाँकी पैसा पनि 11 करोड कि 12 करोडको टेन्डर भएको छ, त्यो पनि असार मसान्त भए पनि हामीले खुत्काएर ल्यायौँ भने त्यो समितिमा जम्मा गर्छौँ र हामीले शोध गणना भएपछि हाम्रो समितिको पैसा पनि खेर जाँदैन। त्यसरी सबैसँग समन्वय गरेर हामीले चाहिँ यो अस्पताललाई त्यहाँबाट यहाँ पुर्याएको हो। त्यसमा चाहिँ हाम्रा सम्पूर्ण कर्मचारी साथीहरू अहिले चाहिँ कति छ, हाम्रो दरमन 325 छ, तर चाहिँ हामी 500 भन्दा बढी कर्मचारी अहिले छौँ। किन भन्दाखेरि 150 बेडको प्रदेश सरकारले हामीलाई ऊ गराइदिएको के अरे चाहिँ स्वीकृति दिएको, हामीले चाहिँ 300 बेड चलाइरहेको छौँ, त्यसको लागि त कर्मचारी बढी चाहियो नि। त्यसरी हामीले चाहिँ समन्वय सहकार्य र चाहिँ नि हामीले कुनै पनि पार्टीका नेता कार्यकर्ताहरूलाई नभनेको आग्रह नगरेको चाहिँ छैन, किन भन्दा हामी त यो ठाउँ त कर्णाली हो नि त, यसमा कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा त्यो हाम्रो चाहे चाहिँ माओवादी सरकारको चाहिँ के प्रतिनिधित्व होस्, हामीले चाहिँ कहिले पनि त्यो सरकार कुन पार्टीको होस् भन्ने हामीले चाहिँ नि कहिले पनि त्यो सोचेनौँ। जो हुँदा पनि हाम्रो राम्रो समन्वय रह्यो र राम्रो हाम्रो चाहिँ सहकार्य रह्यो र हामीले कन्भिन्स गर्न सक्यौँ, चाहे चाहिँ नि स्थानीयमा होस्, चाहे चाहिँ नि प्रदेशमा होस्, चाहे चाहिँ सेन्टरमा होस्, त्यस हाम्रो व्यक्तिगत आफ्नो बल त छँदैछ, तर अब यो लुगाएर लुक्ने कुरा होइन, अनि पारिवारिक हिसाबले पनि मेरो आफ्नै घरमा राजनीतिक कर्मी र चाहिँ नि मेरो आफ्नै दाई भा हुनाले उहाँले त भन्ने कुरा आएन, मैले पनि भन्ने त होइन, तर मैले अब विगत 8 वर्षसम्म मैले यहाँ चाहिँ नि यो चाहिँ डाइरेक्टर अथवा एज प्रमुख मेसो निमित्त मेसो भएर चलाउँदाखेरि यो कुरा मैले भन्नै पर्ने हुन्छ। उहाँले त सुरुमा मलाई चाहिँ नि बेलै भएको थिएन, किन यो चाहिँ नि अहिले तिमी डाइरेक्टर हुनु खोज्या अथवा निमित्त निर्देशक के अरे मेसो हुनु खोज्या भनेर भन्नुभयो। अब आफ्नो घरको मान्छेलाई जे जसो भए पनि बाबुको बाबुआमाको नजरमा चाहिँ आफ्नो छोराछोरी सानै आउँदो रहेछन् होइन, आफूभन्दा सिनियरको नजरमा पनि त्यही, उहाँले यही शब्द भन्नुभयो। तर हामीले जसरी चाहिँ काम कुरा गर्दै गयौँ उहाँ चाहिँ आफै दङ्ग पर्नुभयो कि बाबा मैले त तिमीलाई त कामै गर्नु सक्दैनौ होला, भेलै भएको छैन भन्थे, तिमीले त के गरिरहेछौ त हसम गरिरहेछौ त भन्नुहुन्छ कि। त्यही भए हुनाले त्यसले पनि इन्करेज गर्यो हामीलाई होइन, सबै चाहिँ हाम्रो चाहिँ अस्पताल परिवारलाई र चाहे जुनसुकै पार्टीका चाहिँ हुन् घरैको अब दाइ दाजुहरूलाई भने पनि बजेट ल्याइयो होइन, त्यो छुपाएर छुप्ने कुरो होइन होइन, अरू पार्टीका चाहिँ नेताहरूलाई भनेर पनि बजेट ल्याइयो। अब म यहीँ यामलालजी कहाँ जान्छु भेट्न होइन, उहाँसँग पनि मेरो राम्रो सम्बन्ध छ, महेन्द्र बहादुरज्यू सुरुमा चाहिँ मुख्यमन्त्री हुनु उहाँसँग त्यस्तै चाहिँ मेरो सम्बन्ध छ, पछि चाहिँ हाम्रो जीवन बहादुरज्यू आउनुभयो उहाँसँग पनि त्यस्तै सम्बन्ध छ, अहिले पनि त्यस्तै सम्बन्ध छ। हामी त के हो त भन्दाखेरि मिल्ने काम गर्ने र यो प्रदेशलाई कसरी समृद्ध बनाउने र त्यसमा चाहिँ खास कुरो त्यसको चाहिँ सेन्टर भनेको त हाम्रो प्रदेश अस्पताल हो नि, सेन्ट्रलले सङ्घीय सरकारले यत्रो अस्पताल ठिक्क 300 बेडको बनाएर प्रदेशलाई स्वाट हस्तान्तरण गरिदियो, कस्तो दान त दान दिए हो नि, त्यो दिएपछि उहाँहरू पनि खुसी हुनुभयो हामी पनि खुसी भयौँ, हामी त जो आए पनि कामै गर्थ्यौँ होइन, तर प्रदेश सरकारलाई हस्तान्तरण गरेपछि हामीलाई काम गर्न सहज भएको हामीलाई अनुभूति चाहिँ भयो। किन भन्दाखेरि जतिखेर पनि हामी जहाँ गएर भन्न सक्ने पनि प्रदेश सरकारले पनि उहाँहरूको चाहिँ ड्रिम प्रोजेक्ट भएर हामीलाई धेरै चाहिँ उहाँहरूले माया गर्नुभयो, त्यसले गर्दाखेरि हामीले सङ्घबाट पनि सहयोग पायौँ, प्रदेशबाट पनि पायौँ, सम्पूर्ण चाहिँ नि राजनीतिक कर्मीहरू हरेक पार्टीका साथीहरूबाट, त्यसपछि
तपाईँहरू साथीहरू त्यसपछि हाम्रो अस्पताल विकास समितिको त कुरै नगरौँ होइन, उहाँहरूसँगको हाम्रो समन्वय कोअपरेसन सबै चाहिँ मिल नमिलेको भए काम गर्न कति गाह्रो हुन्छ अवश्य पनि हुन्छ। एकदमै हाम्रो पनि साह्रै राम्रो सम्बन्ध भयो योभन्दा पहिला हामी जाने पहिलाको सिडिओ साहब हाम्रो जाने खम्बराज छैन त यस्तो डाइनामिक मान्छे है, उहाँ हुँदाखेरि असाध्यै सजिलो भयो काम गर्नु। त्यसपछि बिचमा पनि राम्रै भयो, अहिले आएर सरहरू र सरको टिम आएको छ, एकदमै हामीलाई साह्रै सहयोग भएको छ। त्यसमा पनि अन्तिममा चाहिँ हाम्रो पत्रकार बन्धुहरू जहिले पनि हामीले बोलाउँदाखेरि तुरुन्त आइदिने, हामीलाई एकदम चाहिँ हौसला दिने, हाम्रा पोजिटिभ न्युजहरूलाई फैलाइदिने, त्यो नै हाम्रो चाहिँ काम गर्ने बल त्यसरी पनि हामीलाई चाहिँ सबै त्यसरी पनि आएको हो। सबैको हामीले माया पायौँ, राम्रो गर्न सक्यौँ, आशा छ आउने दिनहरूमा पनि हामीले चाहिँ अझ राम्रो गर्न सक्नेछौँ। अनि अर्को कुरा त अन्तिममा चाहिँ हाम्रा बिरामी नै हुनु हो होइन, हाम्रा बिरामीहरू सेवा गराएहरू नहुने हो भने त हामी डाक्टर नर्स कर्मचारी यो 500 भन्दा बढी कर्मचारीको काम के छ र यहाँ केही पनि छैन। त्यही भावनाले जसरी चाहिँ हाम्रा चाहिँ सेवाग्राहीहरूले हामीलाई चाहिँ पत्याइदिनु भयो, हाम्रो लागि ठुलो चाहिँ नि एउटा प्रेरणाको स्रोत हामी त्यही नै सम्झिन्छौँ। कहिले पनि कहिले चाहिँ सकारात्मक सुझावहरू, कहिले नकारात्मक कम्प्लेनहरू गर्नुभयो, त्यो नकारात्मक कम्प्लेनलाई पनि हामीले कसरी कमी कमजोरी के रहेछ त भनेर हामीले दिनौँ दिन मिटिङमा सल्लाह सुझाव लिएर सल्लाह गरेर हामीले कसरी सुधार गर्ने भनेर त्यसरी गएर नै हामी सायद अहिले देशकै उत्कृष्ट अस्पताल हुन सफल भएका थियौँ। त्यो चाहिँ सबैको बिरामीले हामीलाई पत्याइदिएर त्यसपछि पत्रकार बन्धुहरू, हाम्रो विकास समिति, सबै कर्मचारी साथीहरू र प्रदेश सम्पूर्ण कर्णालीवासीहरूले हामीलाई माया गरे हुनाले नै हामी र हाम्रो चाहिँ नि हरेक सरकार प्रमुखहरू अथवा हरेक सरकारमा संलग्न व्यक्तित्वहरू, हरेक पार्टीका चाहिँ नि हाम्रा नेतागणहरू, सबैको जनताहरू सबैको सहयोगले कारणले हामीलाई अझ हौसाएको छ, आशा छ निकट भविष्यमै हामीले यस प्रदेश अस्पताललाई एउटा सुर्खेत प्रदेशको एउटा चाहिँ सुर्खेत स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने भोलि नै सायद हामीले एउटा चाहिँ आवाज चाहिँ सुन्न पाऊँ। त्यसले गर्दाखेरि हामी अझ गौरवान्वित हुनेछौँ, अझ हामीमा जोस आउनेछ, अझ यहाँ हुने डाक्टरहरूलाई सबै स्टाफलाई यहाँ अझ काम गर्नुपर्छ है अब त भनेर अझ चाहिँ सबैलाई चाहिँ त्यो चाहिँ नि मनमा चाहिँ खुसियाली छाउनेछ भन्ने त्यो चाहिँ हामीले आशा लिएका छौँ। जसले गर्दाखेरि अन्ततगत हामीले चाहेको यहाँकै बिरामीलाई क्वालिटी सर्भिस दिने हो। आर्थिक रूपमा पनि हामी भोलि चाहिँ नि मानव देश नै पुरै टाढपट्टिने अवस्था भयो भने त आफै पनि सस्टेन हुनु पऱ्यो नि। त्यो हिसाबले हामीले चाहिँ सोचेर आर्थिक रूपले, त्यसपछि प्राविधिक रूपले, अब सबै कुरामा हामीले चाहिँ नि राम्रो गर्ने कोसिस गरेका छौँ। अब आगामी दिनमा आशा छ अझ हामीले राम्रो गर्नलाई उत्प्रेरणा हामीलाई मिल्ने नै छ, हामीले गर्ने नै छौँ। किन भन्दाखेरि प्रदेश सरकार छ, हामीसँग तपाईँहरू हुनुहुन्छ, हाम्रा चाहिँ सेवाग्राही हुनुहुन्छ, हाम्रो चाहिँ विकास समिति छ र हाम्रा सम्पूर्ण 500+ कर्मचारी छौँ। सबै मिल्यो भने गर्न नसकिने कुरा केही पनि छैन। अहिलेसम्म हामीले यो 300 बेडको अस्पताल छ, हामीले चाहिँ गत साल टेन्डर गरेपछि अब तला एक तला थप हुँदैछ र यो प्रशासनिक यो मिटिङ हलहरू सबै अब पछाडिपट्टिको बिल्डिङमा जाँदैछ। त्यो बिल्डिङमा गयो भने यहाँ सबै वार्ड हुन्छ, अब त्यहाँ मिटिङ हलहरू भए, त्यसपछि आएर हाम्रो चाहिँ नि अब प्रतिष्ठान भयो भने तपाईँको हरेक डिपार्टमेन्टको एचओडीहरूको सानो क्याबिनहरू, त्यसपछि विद्यार्थीहरू राति बस्नलाई चाहिँ नि छुट्टै उनीहरूलाई रेस्ट गर्ने कोठा, खाने ठाउँ, त्यो प्लान गरेर हामीले बनाइरहेछौँ। त्यो पश्चिमपट्टि छ, यो हाम्रो अब 2-2.5 वर्षभित्रमा 3 वर्षे टेन्डर हो, यो बन्यो भने 6 वटा अपरेसन थिएटरहरू माथिल्लो तलामा थपिन्छन्, 18 वटा अपरेसन थिएटर हुन्छन् हाम्रो। त्यसपछि VIP क्याबिनहरू, राम्रो सुविधा सम्पन्न क्याबिनहरू पनि माथि हामीले गर्छौँ। त्यसपछि EHS सेवा, सोफा राखेर चट्ट चाहिँ नि राम्रो टिभी राखेर एकदमै खर्च अझ पनि गरेर अलिक खर्च गर्ने बिरामी काठमाडौँ नजाउनु भनेर त्यो पनि हामीले चाहिँ बाहिर क्याबिनहरू र EHS सेवा, जस्तो तल ओपिडी चलिरहेको हुन्छ अलिकति पैसा तिरेर माथि पनि ओपिडी चाहिँ गर्ने त्यो पनि प्लान गरेका छौँ। अहिले त ठाउँ नभएर हो, त्यो प्लान गरेका छौँ। यो तयारी भयो भने 500 बेडको अस्पताल हुन्छ, त्यसपछि विविध सेवाहरू चाहिँ थपिन्छन्। अर्को चाहिँ नि यो हाम्रो यो वर्षभित्रमा हामीले गर्ने भनेको एउटा त क्याथ ल्याब भयो, अर्को चाहिँ नि अगाडिपट्टि अलिकति आर्थिक स्रोत होस् भनेर हामीले समितिकै अस्पतालकै पैसाबाट
दसवटा सटर चाहिँ नि यहाँबाट निस्किँदाखेरि त्यो गेट भन्दा दाहिनेतिर दसवटा सटर त्यहाँ हामीले टेन्डर चाहिँ गरिसक्यौँ। एक करोड भन्दा बढीको त्यो इस्टिमेट छ। त्यो गऱ्यौँ भने अलिकति आय आर्जन पनि होला र त्यहाँ चाहिँ नि राम्रो कोठा घरहरूमा पसलहरू होलान् भनेर त्यो चाहिँ गरेका छौँ। अर्को हाम्रो ड्रिम के छ भन्दाखेरि तिन वर्षभित्रमा हाम्रो चाहिँ नि यहाँ एउटा बाल रोग अस्पताल होस् जहाँ चाहिँ भगवान् कोइराला गाडी साहबसँग कुरा भएको छ। अस्ति पनि म उता जानुभन्दा अगाडि काठमाडौँमा उहाँको अस्पताल हेर्न गएँ, हेरेँ, बडा चाहिँ विकट ठाउँमा लगभग तयार अवस्थामा रहेछ। उहाँले चाहिँ काठमाडौँमा लगभग बनाइसक्नु भएको छ, पूर्वमा पनि बनाइसक्नु भएको छ, अब हामीले यहाँ पनि बनाइदिन्छौँ भनेको छ। त्यो भयो भने बच्चाहरूको अपरेसनदेखि लिएर उपचार सबै चाहिँ त्यो सेटअपमा हुँदो रहेछ कि। त्यसमा अन्त अस्पतालभित्र छैन त्यो उहाँहरूको बाल अस्पताल, यहाँ हामीले यहीँ हामीभित्र गरौँ भनेर त्यो चाहिँ लागेका छौँ। तिन वर्षभित्रमा एउटा गर्ने हाम्रो ड्रिम त्यो एउटा छ। अर्को चाहिँ नि ओपिडी ब्लक हाम्रो यसको बाहिरको क्यान्टिनको पश्चिमपट्टि पाँच तल्ले हामीले त्यहाँ ओपिडी ब्लकको चाहिँ परिकल्पना गरेका छौँ। त्यसको डिपिआर भइसकेका छ, बजेट पनि हामीसँग लगभग 5-6 करोड छ। 5 करोड जति प्रदेश सरकारले अहिले हामीले हालिदियो भने 3 वर्षको टेन्डर हामीले 1 महिनाभित्रमा टेन्डर चाहिँ गर्छौँ। त्यो भयो भने देशमा मैले चाहिँ नि धुली खेलमा देखाएको हो, हामीले चाहिँ नि यहाँ हामी कहाँ चाहिँ नि त्यो ओपिडी ब्लक भयो भने अहिलेका यी चाहिँ नि पुरानो यो त 50 बेडको अस्पतालको लागि बनायो यो ओपिडी ब्लक। त्यहाँ भयो भने सरकारी अस्पतालमा नेपालको उत्कृष्ट ओपिडी ब्लक हुन्छ जहाँ चाहिँ नि हरेक चाहिँ नि फ्याकल्टीहरूको ओपिडी सहज रूपमा आफ्नै एरियामा त्यहाँ चाहिँ नि सेवा दिने हाम्रो त्यो चाहिँ प्लान छ। अहिले 50%भन्दा बढी बिरामी हामी कहाँ सेवा लिन आउनुहुन्छ, राम्रो भएरै आउनुभएको, बेस्ट बिमाको सेवा दिने अस्पतालभित्रमा हामी पर्छौँ। यो 10% भनेको पनि यसो हेर्दाखेरि त ठिकै पनि हो, जब मान्छेले अलिकति आफ्नै पाकेटबाट निकाल्नुपर्छ नि अनि उसले चाहिँ नि त्यसको महत्त्व थाहा हुन्छ। सायद सेन्टरमा नयाँ चाहिँ अध्यक्षजी आउनुभयो, उहाँले दिएको आइडिया हो यो, यो सेन्टरले नै गरेको हो। तर त्यसमा चाहिँ गरिब अति गरिब त्यसपछि ज्येष्ठ नागरिक जो चाहिँ फ्री छन् एचआइभी पोजिटिभ जसलाई त्यो हिसाबले चाहिँ नि फ्री गरेका छ उनीहरूलाई त्यो 10% लाग्दैन, इमर्जेन्सीमा आउनेलाई पनि त्यो 10% लाग्दैन, त्यो बाहेक अरूलाई लाग्ने हो। त्यो 10% भनेको मेरो विचारमा चाहिँ ठुलो रकम होइन, बाहिरको तपाईँको त्यही अमेरिकामा पनि तपाईँको चाहिँ नि 20% चाहिँ लाग्दो रहेछ, 20% भने त हजारौँ डलर चाहिँ लाग्दो रहेछ। एकजना बिरामीको बिमा के अरे एकजनाको बिमा गर्दाखेरि $800 पर इयर त्यहाँ तिर्दा रहेछ, हुन त त्यहाँ इन्कम पनि बढी छ, 800 भने त धेरै भयो त है। त्यो कारणले त्यो 10% भनेको त्यो एकदम न्यून मान्छेलाई चाहिँ नि असर त्यसले पर्ला, तर समग्र रूपमा त्यसले चाहिँ फाइदै गर्छ जस्तो लाग्छ। त्यो बिरामीको पक्षबाट हाम्रो पक्षबाट पनि त्यो जस्तो लाग्छ, किन भन्दाखेरि जस्तो अहिले चाहिँ नि 10% पनि तिर्नु पऱ्यो भने तपाईँको एक्सरे पनि गराइदिनु, रगत पनि जाइदिनु, सबै यतिकै गरिदिनुहोस् भन्ने हुन्छ, हामीलाई प्रेसर आउँछ। तर त्यो 10% पाकेटबाट झिक्नु पऱ्यो भने अलि इन्भेस्टिगेसन कम गर भने पाकेटबाट कम जान्छ नि त, औषधि पनि कम ल्याइदिने, उहाँहरूबाट आग्रह होला भने यो पनि यसो हेर्दाखेरि सरस्वती नराम्रो जस्तो लाग्दैन हामीलाई, हाम्रो हिसाबले हेर्दाखेरि। त्यो पछि पछि गर्दाखेरि बिरामीहरूले पनि सेवा गराइले पनि बुझ्नु होला, तर त्यो 10% तिर्नुपर्ने भनेको त्यो नराम्रो जस्तो चाहिँ लाग्दैन। अब मेरो भनाइ त के भन्दाखेरि यो स्वास्थ्य चाहिँ राम्रो होस्, हरेक चाहिँ नि स्वास्थ्यमा चाहिँ नि आमूल परिवर्तन होस्, हाम्रो चाहिँ प्रदेश अस्पतालको नाम आओस्, यसलाई प्रतिष्ठान भएपछि प्रतिष्ठानको नाम आओस् न कि व्यक्तिको नाम आउनु जरुरी छैन। म मेरो आफ्नो नामको लागि मैले चाहिँ गरेँ, यो अस्पताल राम्रो होस्, यो अस्पतालको नाम आओस्, प्रदेश अस्पतालको नाम आओस्, यहाँको स्वास्थ्य स्थिति चाहिँ राम्रो होस्, त्यति मात्रै हो। यो व्यक्तिको लागि चाहिँ यति दुःख हामीले गरेकै छैन, हामीले त संस्था राम्रो होस् र यहाँको सेवा गराइले उत्कृष्ट सेवा पाउँ त्यतिको लागि हामीले गरे हो। व्यक्तिको त यहाँ त दोस्रो कुरा हो, पहिलो त संस्था हो नि, संस्थाको लागि हामीले गरे हो। संस्था चाहिँ राम्रो गर्नुलाई नै हामीले सबै कोसिस गरिरहेछौँ। संस्था राम्रो भयो भने मात्रै चाहिँ नि हामी हुने हो, हामी त चाहिँ नि पात्र मात्रै हुने होइन र